नमस्कार, म अरुण दोभान। मेरो कविता संग्रह निर्देश गरे उज्यालो 2062 सालमा प्रकाशित भएको पुरानो यो कविता संग्रह को कविताहरूको सम्झना गर्दै याद आउँदै म एउटा कविता सुनाउन गइरहेको छु। यो त्यो बेलाको समय सिचुएसनको परिस्थिति घटनाहरू पनि घटेको हुन सक्छन्। त्यो मेरो एउटा लेखकीयमा कवितामा मेरो उजागरण भएको छ। कविताको शीर्षक छ कोइत परेका छन् भीमनिधिहरू। निराशामा निधाएर बिउजिन्छन् शेक्सपियरहरू, निराशामा निधाएर बिउजिन्छन् शेक्सपियरहरू। त्यहीँ बिहानको ट्युसन यात्रामा उद्घोष गर्छन् सपनाहरू। हाम्रै काखबाट बग्ने नदीमा धमिलो रङ्ग झरेरे अब कसले स्वीकार्ने हाम्रो नदी सदा सङ्गलिनै पर्छ भनेर। कठै सिरैदेखि पोतिएका छन् रे रङ्ग रगतले झुपडीका मूल ढोकाहरू। कहाँबाट रङ्गी झुपडीका प्रत्येक मूल ढोकाहरूमा खेतालाहरूले गोठालाहरूले साधुको शरीरमा आगो लगाएरे। कसले चराए भैँसे फाटको बालीमा, किन हराए चराउन लगेका भेडाहरू। जे गर्नु त्यही साधुको आवाजमा दर्शन बोक्दै आएका भीमनिधिहरू गाउनन् पाएनन् आवाजहरू। दर्शन बोक्दै आएका भीमनिधिहरू गाउनन् पाएनन् आवाजहरू। पर्दा लगाउँदै अन्त्य गरेका छन् जरुर रङ्गमञ्चहरू र सक्षम योग्य पनि लङ्गडा भएर बाँचेका छन् इतिहासकै अत्याचारी जस्ताको शोषणले। धेरै हुल मुक्तिकै आशामा दिन गनेकै हुन्छन्। हाम्रो नम्बर कहिले पर्छ भनेर चेके फेरि जन्मनुपर्छ भन्नेहरू। अब निराशा होला, शिथिलता होला, तर बारम्बार कैदीको उद्घोष छ आकाशमा उड्ने चरीलाई। यो देशको चहराइ समुद्रको गहराइ, हाम्रो चेके लडिरहे यो कस्तो जेल रहेछ। भीमनिधिहरू जस्ता सदा कैद परिरहन्छन्। भीमनिधिहरू जस्ता सदा कैद परिरहन्छन्। हस्त, धन्यवाद।